Hello everyone, this is a new video and in this video you will be learning about career planning. Now that we have looked into factors affecting career choices अनि त्यो प्रब्लम्सलाई हामी कसरी सल्भ गर्नु यो फ्याक्टर्सलाई कसरी ह्यान्डल गर्नु भनेर जानिसकेपछि now let us look into career planning. Now what is career planning then? Career planning is a process through which तपाईले करियर बनाउनुको लागि गोल सेट गर्नुहुन्छ अनि त्यो गोललाई कसरी अचिभ गर्नु या पूरा गर्नु भनेर तपाईले एउटा प्लान बनाउनुहुन्छ. That is what is career planning. Now what is a goal then? Goal is a target that you set. We do goal setting almost every day. हामी सबैले गोल हर दिन हामीले गोल बनाउँछौं अनि मिट गर्नु कोशिश गर्छौं. फर एक्जाम्पल तपाईको 2 दिन बाद एक्जाम्स छ अनि तपाईले 8 च्याप्टर्स पढ्नु छ भने तपाईले त्यो 8 च्याप्टर्सलाई 2 डेजमा कसरी सक्नु भनेर गोल बनाउनुहुन्छ. जस्तै एक दिनमा 4 च्याप्टर्स गर्छु अनि अर्को दिनमा 4 च्याप्टर्स गर्छु. So if you see here तपाईले 8 च्याप्टर्स 2 दिनमा सक्नुको लागि प्लान बनाउनु भयो. Similarly career planning को लागि पनि गोल सेट गर्नु एकदमै जरुरी हुन्छ. So how do we arrive at a goal? To arrive at the goal, we need to know about our areas of interest, areas of strength, skills, aptitude, personality, and aspirations. Now let us look at each area in detail. What is area of interest? Interest means तपाईको इच्छा, something that you like to do. For example, तपाईहरु मध्ये कतिलाई कुकिङमा इन्ट्रेस्ट होला भने कतिलाई स्पोर्ट्समा भने कतिलाई डान्सिङमा. Similarly, स्कुलमा पढ्ने सब्जेक्टहरु मध्ये some might be interested in science, maths and some in arts related subjects like geography, English, etc. Now, let us explore the feelings associated with interest. जब हामीलाई कुनै कुरा काम या सब्जेक्टमा इन्ट्रेस्ट हुन्छ हामीले त्यो काम गर्नु एकदमै खुसी लाग्छ मजा आउँछ टाइम बितेको पनि थाहा हुँदैन राम्ररी गर्नु सक्यौं भने पनि हामीले फेरि कोशिश गर्छौं या त्योलाई फेरि गर्नु हामी रेडी हुन्छौं. सो करियर रिलेटेड गोल बनाउँदा पनि तपाईले कुन एरियामा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो फाइन्ड आउट गर्नु जरुरी हुन्छ. What is area of strength then? Strength भन्नाले हामी स्टामिना, फिजिकल स्ट्रेंथ या ताकत बुझ्छौं. But here strength is nothing but capabilities या काबिलियत और हाम्रोमा भएको पोजिटिभ क्वालिटिजहरु. कुनै पनि काम गर्नुको लागि हामीलाई आफ्नो केपेबिलिटी जान्नु एकदमै जरुरी हुन्छ. सपोज तपाईलाई कुकिङ मन पर्छ भने या इन्ट्रेस्ट छ भने तपाईले आफ्नो रेसिपीज क्रिएट गर्न सक्नु या छिटो रेसिपीज सिक्नु सक्नु एक्सेट्रा यो तपाईको स्ट्रेंथ हो. Similarly, if you are interested in sports, यदि तपाईको स्टामिना या शारीरिक शक्ति स्ट्रङ छ या तपाई कम्ती थाक्नुहुन्छ भने अथवा तपाईले रेगुलर एक्सरसाइज गर्नुहुन्छ भने त्यो तपाईको स्ट्रेंथ हो. Strength is something that is positive within you and around you. Career planning गर्दा तपाईले आफ्नो स्ट्रेंथ्स जान्नु जरुरी हुन्छ because it lets you know कि तपाई कति रेडी हुनुहुन्छ and it also gives you confidence and it separates you from others. Now another important area we need to focus on while arriving at a goal is our personality. Now what is personality? Personality is your way of thinking, behaving and feeling. If the career choose गर्नुको लागि personality factors plays an important role. So let us take some example. Now some of us have a very realistic approach, meaning यदि हामी realistic type को छौं भने हामीले कुनै काम पनि आफ्नै हातले गर्नु खोज्छौं अरूले गरेकोले हामी satisfy हुँदैनौं. हामीले म आफै गर्छु म नै मेरो हात लगाएर गर्छु भन्ने खोज्छौं. So that means we have a realistic personality. Now यदि हाम्रो पर्सनालिटी इन्भेस्टिगेटिभ छ भने हामीले बेसी सोच्ने काम गर्छौं. एक्जाम्पल you might be knowing some people जसको एकदमै धेरै क्वेशन सोध्ने आदत हुन्छ जस्तै के कसरी कसलाई कसले etc. So these kind of personality are investigative in nature. Some of us have a very artistic या creative personality. एउटा साधारण चीजलाई पनि differently present गर्नु हामी सक्छौं. So that means we have a artistic kind of personality. Another category we could think of is a social personality. यदि तपाई सोशल हुनुहुन्छ भने तपाईलाई सेवा गर्नु पुरा मन पर्छ. कोही अबरमा परेको छ भने या प्रब्लममा छ भने तपाईले चिनेको होस् या नहोस् तपाई हेल्प गर्नु पुगिहाल्नुहुन्छ. That means you are very social. Also there is one more type of personality which is enterprising. जस्तै
तपाईलाई धेरै मान्छेहरूसित काम गर्नु मनपर्छ अनि अरूलाई लिड गर्नु इन्फ्लुएन्स गर्नु पुरा राम्रो लाग्छ, then you have an enterprising personality. Now there are also certain type of people who are very good in organizing things. चीजहरू सामानहरू अर्गनाइज गर्नु, फाइलहरू मेन्टेन गर्नु, त्यो सबै उनीहरूलाई एकदमै मनपर्छ। कतिजनालाई कुनै सामान मिलाएर राख्नु, हिसाब किताब राख्नु मनपर्छ, then you have an organizing kind of personality. While planning for our career, it is important for us to look at these factors also. त्यही कारण personality plays a very important role while choosing our career. के तपाईको पर्सनालिटी तपाईले चुज गर्नुभएको करियरमा सुटेबल छ कि छैन, म्याच गर्छ कि गर्दैन भनेर जान्नु एकदमै जरुरी छ। यदि तपाईकोमा हेल्पिङ नेचर छैन, तपाई सोशल हुनुहुँदैन भने अनि तपाई नर्स बनिनु चाहनुहुन्छ भने it becomes very difficult for you to adapt yourself to becoming a nurse. Now let us also understand what are aptitude and skills. Let us look at aptitude first. What is aptitude? Aptitude भनेको के हो त? Aptitude is our natural ability to do something. हामीले कसैको हेल्प बिना गर्नु सक्ने क्षमता is what is aptitude. Aptitude is inborn. यसलाई कुनै ट्रेनिङ या एक्सपिरियन्सको जरुरत हुँदैन। हामीले नेपालीमा यसलाई कला भन्छौं। एक्जाम्पल, इफ अ चाइल्ड हैज अ गुड भोइस टु सिङ अनि उसले कसैकोबाट सिकेको छैन, देन he or she has a good aptitude towards music. Aptitude is also the ability or quickness to learn. Some children might be very good in art and drawing without any formal training. कतिजना नानीहरुकोमा mathematical abilities राम्रो हुन्छ, उनीहरुले सजिलो गरी कुनै म्याथ्सको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। These are their aptitude in that particular area. Now what is a skill then? कुनै पनि काम या टास्कलाई राम्ररी या विथ पर्फेक्सन गर्नु सक्नुलाई स्किल भनिन्छ। यदि हाम्रोमा कुनै काम गर्नु एप्टिट्युड छ भने हामीले विथ प्र्याक्टिस, एक्सपिरियन्स एन्ड ट्रेनिङ त्यो एरियामा स्किल डेभलप गर्न सक्छौं। तपाईलाई इन्ट्रेस्ट र एप्टिट्युड भएको सब्जेक्ट या कुनै कामलाई अझै राम्रो बनाउनु तपाईले आफै प्र्याक्टिस गर्नुभयो या ट्रेनिङ वा ट्युसन लिनुभयो भने तपाईले अझै राम्रो गर्न सक्नुहुन्छ। तपाई त्यो एरियामा स्किल डेभलप गर्न सक्नुहुन्छ। सो व्हेन वी आर प्लानिङ फर अ करियर, इन्ट्रेस्ट सँगसँगै तपाईकोमा एप्टिट्युड पनि छ भने करियर चुज गर्नको लागि धेरै सजिलो हुन्छ। Now let us finally understand what aspiration is. Aspiration is a strong desire to achieve something, meaning कुनै पनि काम या इच्छालाई पूरा गर्ने चाहनालाई हामी aspiration भन्छौं। While planning for a career, aspiring हुनु एकदमै जरुरी हुन्छ। यदि तपाईकोमा आफूले चाहेको कुरा जसरी पनि हासिल गर्ने या पाउने चाहना छ भने तपाईले आफ्नो गोललाई जसरी पनि अचिभ गर्न सक्नुहुन्छ। नाउ लेट मी गिभ यु एन एक्जाम्पल। I know a student जसले आफ्टर 12 उहाँलाई BDS गर्नु मन थियो, एउटा डेन्टिस्ट बन्नु मन थियो। त उले के गर्यो, कम्पिटिटिभ एक्जाम्स दिनुको लागि उले पुरा कोचिङ गयो। फर्स्ट इयरमा उले एटेम्प्ट गर्यो एक्जाम दिनु, उले सकेन। सेकेन्ड इयरमा पनि उले अचिभ गर्यो, उले डिजायर गरेको जस्तो रिजल्ट पाएन। अनि थर्ड इयरमा फाइनली उले डिजायर गरेको जस्तो रिजल्ट आएर उले चाहेको जस्तो कलेजमा उले एडमिसन पायो एन्ड नाउ ही इज डुइङ हिज BDS। So this is what is known as aspiration. यदि तपाईकोमा चाहना छ भने तपाईले त्यो गोललाई या त्यो करियरलाई अचिभ गर्नु जे पनि गर्न सक्नुहुन्छ। After knowing how to arrive at a goal, it's also important for us to know how to do SWOT analysis while planning for our career. So you need to watch our next video on SWOT analysis to understand about SWOT analysis and also to know how you can make your own personal SWOT.